अब मार्केटमा सबभन्दा धेरै बिक्ने भनेको चाहिँ बजेट फोन नै हो र नर्मली खासै एक्साइटिङ चाहिँ हुँदैन यो फोनहरू र यही कारणले बजेट फोन्सहरू मलाई खासै इन्ट्रेस्टिङ चाहिँ लाग्दैन थियो तर जब HMD क्रेस्ट हाम्रो अफिसमा आइपुग्यो इन्ट्रेस्ट नलिने भन्दा पनि भएन के सो किन हो त यस्तो यो सबै कुराहरू चाहिँ हामी यो भिडियोमा गर्नेछौँ सो नमस्ते म अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक सो फर्स्टमा चाहिँ हामी यो HMD भन्ने ब्रान्डको बारेमा कुरा गर्छौँ किन भन्दाखेरि यो कम्पनीको बारेमा चाहिँ थाहा हुने भन्दा नहुने मात्रै धेरै छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि सायद फर्स्ट टाइम नै होला यो HMD भन्ने ब्रान्डको फोन चाहिँ फर्स्ट हुन्छ नि लाइक नेपालमा लन्च भइरहेको तर तपाईँहरूलाई नोकिया भन्ने फोन ब्रान्ड त थाहा नै होला हैन त्यो लेजेन्डरी फोन जसले चाहिँ अब फुट्दै नफुट्ने फोनहरू पनि लाइक मार्केटमा ल्याएर निकै पपुलर चाहिँ सबैले सुनेकै हुनुपर्छ हैन हो त्यही ब्रान्ड जुन नोकिया भन्ने ब्रान्ड छ नि त्यही ब्रान्ड चाहिँ के भयो भन्दाखेरि जतिखेर स्मार्टफोनहरू एकदम पपुलर हुँदै गयो एन्ड्रोइड आइफोनहरू त्यतिखेर चाहिँ डुब्दै गयो त्यो ब्रान्ड हुन त लुमिया भनेर उनीहरूले छुट्टै सिरिज निकालेर चाहिँ लाइक सर्भाइभ हुन खोजेको थियो तर त्यस्तो राम्रो चाहिँ हुन सकेन जस नोकियाको मार्केट सुक्दै गइसकेपछि उनीहरूले अब हुन्छ नि लाइक आफ्नो नाम हराएर नजाओस् अथवा पैसा कमाइराखौँ भनेर चाहिँ हुन्छ नि यो नोकियाको फोन बनाउने लाइसेन्स चाहिँ HMD भन्ने कम्पनीलाई दियो के र जुन तपाईँले अहिले मार्केटमा चाहिँ 105 110 32 10 मोडलहरू पाउनुहुन्छ नोकियाको त्यो चाहिँ सबै HMDले नै बनाउँछ सो नोकियाको लागि फोन बनाइदिने कम्पनी भनिसकेपछि त आफ्नै ब्रान्डको फोन पनि राम्रै बनाउला भनेर तपाईँले सोचिराख्नु भएको छ भने ठिकै सोच्नुभयो किनभने यो हो HMD को क्रेस्ट भन्ने फोन र यो चाहिँ 20,000 को लागि कडक फोन नै भन्दाखेरि हुन्छ जस्तै यो फोनमा चाहिँ हामीले 6.67 इन्चको फुल HD प्लस स्क्रिन 90 हर्ज रिफ्रेश रेट भएको स्क्रिन अब यो सुन्दाखेरि ठिकै छ त यसमा के खतरा छ भनेर सोचिराख्नु भएको होला तर फेरि यो स्क्रिन चाहिँ OLED स्क्रिन हो के सो 20,000 भन्दा हुन्छ नि यो 20,000 को प्राइस सेगमा तपाईँले OLED स्क्रिन पाइरहनु भएको छ जुन चाहिँ अरू फोनमा चाहिँ पाउँदै पाइन्न र यो OLED डिस्प्ले भएको कारणले गर्दाखेरि चाहिँ यसमा ब्ल्याक कलर चाहिँ एकदम गाढा मजाको देखिन्छ जुन हामीले LCD डिस्प्लेहरूमा देख्छौँ नि अलिकति फिक्का टाइपको त्यस्तो चाहिँ देखिन्न जसले गर्दाखेरि यसमा कन्टेन्ट हेर्न चाहिँ एकदमै मजा आउँछ कम्पेयर टु अरू फोन्सहरू है OLED स्क्रिन बाहेक अरू स्क्रिन त्यसै गरी अब यसमा सानो एउटा कम्प्लेन चाहिँ के छ भन्दाखेरि बाटोमा हिँड्दाखेरि चाहिँ अटो ब्राइटनेस त्यति मजाले काम गर्दैन त्यही एउटा कुरा हो अलिकति अप्ठ्यारो फिल हुन्छ नत्र भने चाहिँ जुन 20,000 को प्राइसमा यो OLED डिस्प्ले छ नि यो चाहिँ बेस्ट फिचर हो यो फोनको र हामीले चाहिँ नर्मली पर्फर्मेन्सलाई एकदमै धेरै इम्पोर्टेन्स दिन्छौँ हैन तर अब हामीले एकदम धेरै चलाउने फोनमा भनेको स्क्रिन हो नि त र स्क्रिन राम्रो हुने बित्तिकै अटोमेटिकली जुन एक्सपिरियन्स हुन्छ त्यो पनि बेटर हुन्छ तर फेरि त्यो भन्दामा यसको पर्फर्मेन्स नराम्रो भन्न खोजेको हैन वास्तवमा यसको पर्फर्मेन्स पनि बेस्ट नै छ र यसमा चाहिँ हामीले पाउँछौँ युनिसकको T760 भन्ने 5G चिपसेट र 20,000 को प्राइस रेन्जमा खासै हामीले 5G चिपसेट पाउँदैनौँ अब यो बाहेक अर्को भनेको फोन जसमा 5G चिपसेट छ त्यो चाहिँ OnePlus Nordको N30 SE भन्ने हो तर त्यो पनि फेरि N30 SE को चाहिँ खासमा प्राइस ड्रप भएर मात्र हो है प्लस नेपालमा चाहिँ अब 5G नेटवर्क आउने पनि हल्ला छ त्यसैगरी जुन वर्ल्ड लिङ्कको फ्री वाइफाई छ त्यो पनि हट्ने कुरा छ अब त्यो भयो चाहिँ यसमा टक्कर लगाएर मजाले बजेटमा बसेर 5G डेटा मजाले चलाउन सकिन्छ अनि यो चिपको विशेषता चाहिँ 5G नेटवर्क मात्रै हैन कि यसको जुन बेन्चमार्क्सहरू छ त्यो पनि स्ट्रङ नै छ सो जुन अघि हामीले मेन्सन गर्यौं Nord N30 SE त्यसमा चाहिँ Dimensity 6020 भन्ने चिपसेट छ हैन र त्यो फोनलाई चाहिँ यसले बेन्चमार्क्समा मजाले उछिन्छ है त्यसैगरी यो भन्दा नि अझै माथि प्राइस रहेको Redmi Note 14 जस्तो फोनलाई पनि यसले चाहिँ टक्कर दिइरहेको छ के सो त्यो भइसकेपछि हामीले 20,000 मा यो फोनलाई चाहिँ बेस्ट पर्फर्मिङ फोन पनि भन्न सक्छौं त्यसैगरी जुन अनुसारको बेन्चमार्क छ त्यही अनुसारको यसले जुन गेमिङ छ नि त्यो पनि ठिकठाकै गर्छ सो यसमा चाहिँ हामीले धेरैवटा गेम्स खेल्यौं र जुन 20,000 को फोनबाट हामीले पर्फर्मेन्स एक्सपेक्ट गर्छौं त्यस्तै नै पायौं है सो गेम खेलेर हेरौँ है त सो सबवे सर्फर त्यसैगरी टेम्पल रन जस्तो गेम त मजाले चल्छ ड्रिम लिग सकर खेलौँ सो ड्रिम लिग सकर चाहिँ हामीले हाइएस्ट सेटिङ 60 FPS मा राखेको चाहिँ खासै त्यस्तो राम्रो रिजल्ट आएन अलिक घटाएर हेरौँ है त सो ड्रिम लिग सकर हामीले 50 हाई सेटिङ जस्तोमा खेल्दाखेरि चाहिँ 55 FPS पाएको छौँ लाइक एभरेज FPS राम्रै हो त्यसैगरी अब मोबाइल लेजेन्ड्स खेलेर ओहो रिजल्ट्स त एकदमै राम्रो छ त यार यसमा चाहिँ सो हामीले मोबाइल लेजेन्ड्समा चाहिँ के छ भन्दाखेरि सेटिङ्स हाम्रो ग्राफिक्स चाहिँ अल्ट्रा त्यसैगरी फ्रेम रेट चाहिँ सुपरमा राखेको छ जुन चाहिँ यो गेमको सेकेन्ड हाइएस्ट सेटिङ छ र यसमा पनि 89 को एभरेज FPS जुन चाहिँ निकै राम्रो कडा छ है पर्फर्मेन्स PUBG चाहिँ फेरि त्यति स्मुथ चल्दैन यसमा है लाइक अल्ट्रा सेटिङ्समा राखेर खेल्दाखेरि पनि 24 FPS पनि राम्रो दिइरहेको छैन सो के यार यो त पर्फर्मेन्स अब यो भइसकेपछि गेन्सिन इम्प्याक्ट चाहिँ खेलौँ कि नखेलौँ भइरहेको छ कि यसमा खेल्दैौँ है त ल गेन्सिन इम्प्याक्ट खेलौँ अब खासै त्यस्तो धेरै सेटिङ्स त के राख्नु यसमा हैन लोमा 60 FPS हेरौँ न कति दिन्छ भने 60 FPS त राख्नै पर्यो सो अब खेल्दाखेरि चाहिँ 55 56 जस्तो एभरेज FPS तिरेको छ यसमा लाइक ठिकै हो लाइक यो भन्दा अब त्यस्तो धेरै एक्सपेक्ट गरेको छैन मैले ल तर यो भन्दा फेरि हुन्छ नि बडी सेटिङ राखेको छ यसले खासै धान्दैन प्लस यो सेटिङमा के खेला जस्तो चाहिँ फिल हुन्छ त्यो ग्राफिक सेटिङ्स लो भएर लाइक ठिकै छ सो लास्टमा भन्नु पर्दाखेरि चाहिँ गेमिङको लागि चाहिँ अब नर्मल गेम्सहरू त मजाले खेल्न सकिन्छ तर तपाईँले अलिकति हेभी अनलाइन गेम्सहरू जस्तै PUBG खेल्दाखेरि चाहिँ हेरी छ है किन भन्दाखेरि PUBG खेल्दाखेरि चाहिँ खासै राम्रो पर्फर्मेन्स थिएन भने फेरि हामीले जुन मोबाइल लेजेन्ड्स खेल्यौँ त्यसमा चाहिँ गुड पर्फर्मेन्स त्यसैगरी गेन्सिन इम्प्याक्ट हेर्नु नि यो प्राइस रेन्जको लागि राम्रो
राम्रै पर्फर्मेन्स दिइरहेको हो सो आई थिङ्क अप्टिमाइजिङ पनि कुरा आउँछ यहाँ चाहिँ र हार्डवेयरको अझै कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 6GB ऱ्याम 128GB को चाहिँ इन्टरनल स्टोरेज पाउँछौँ त्यसै गरी यसमा प्लस 6GB ऱ्याम चाहिँ भर्चुअल ऱ्याम पनि राख्न मिल्छ स्टोरेजबाट त्यसै गरी यसमा चाहिँ हामीले जुन मेमोरी एक्सटेन्सन पनि गर्न मिल्छ एसडी कार्डबाट 256GB सम्म जुन चाहिँ डेडिकेटेड स्लट नै आउँछ त्यस्तै ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हामीले 5000 mAh को ब्याट्री देख्छौँ जुन चाहिँ आजकल स्ट्यान्डर्ड नै हो त्यसै गरी यसमा चार्जिङ 33 वाटको फास्ट चार्जिङ जुन चाहिँ राम्रो हो यो प्राइसको लागि हैन र त्यो पनि फेरि C2C वाला चार्जर केबल आउँछ जुन चाहिँ हामीले 60-70,000 प्राइस रेन्जमा देख्न चाहिँ गाह्रो पर्छ र यो चार्जरले चाहिँ यसलाई 1 घण्टा 20 मिनट जस्तोमा चाहिँ फुल चार्ज गरिदिन्छ विच इज नाइस अब खासमा यो फोनको मेन फिचर चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ तपाईले घरै बसेर यसको स्क्रिन यसको ब्याट्री यसको चार्जिङ पोर्ट चाहिँ आफैले मजाले रिपेयर गर्न सक्नुहुन्छ अथवा रिप्लेस गर्न सक्नुहुन्छ हैन र खासमा HMD भन्ने कम्पनीले पनि खासमा यस्तै रिपेयरेबल फोन घरै बसेर आफैले बनाउन सक्ने फोन चाहिँ बनाउँछ भनेर चाहिँ आफ्नो नाम कमाएको हो तर यहाँ दुःखको कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ जुन यसको रिपेयर किट छ नि त्यो अहिलेको लागि पाउँदैन र यो रिपेयर गर्न मिल्ने फोन भएको भएर चाहिँ हामीले अब यसको बजारमा चाहिँ पार्ट्सहरुको अवेलेबिलिटी के छ भनेर बुझ्यौं हैन तर खासमा अहिलेको लागि चाहिँ यसको पार्ट्सहरु जुन छ त्यो चाहिँ नयाँ फोन भएर पनि होला अवेलेबल चाहिँ छैन भनेर चाहिँ हामीले लाइक यस्तै पायौं हैन हाम्रो रिसर्च अनुसार चाहिँ हुन त अब HMD को जुन इम्पोर्टर छ उहाँले चाहिँ के भन्नुभएको छ भने हामीलाई चाहिँ अब यसको जुन रिपेयर किट छ त्यसै गरी यसको पार्ट्सहरु छ नि स्पेयर पार्ट्सहरु त्यो चाहिँ बिस्तारै नेपालमा नि ल्याउने भनेर चाहिँ भनेको छ सो त्यो भयो भने चाहिँ इट्स गुड अब मलाई अलिकति चिन्ता लागेको कुरा चाहिँ के छ भन्दाखेरि यसको OLED स्क्रिन छ नि जुन लाइक 20000 को फोनमा हैन OLED स्क्रिन दिएको छ र खासमा अब के छ भन्दाखेरि जुन यो फर्स्ट OnePlus Nord फोन छ नि मसँग भएको यसमा इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर नभएको है यो फोनको डिस्प्ले रिप्लेस गर्दाखेरि चाहिँ 8000 भनेर भनेको थियो के अब यो फोनको 20000 को फोनमा डिस्प्ले नै 8000 पर्यो भने त अब यो फोनको हामीले धेरै बेर चर्चा गर्यौं अब यसको अलिकति नराम्रो कुराहरु पनि निकालिहालौं सो यो फोन अब खोलखाल गरेर बनाउन मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा IP52 रेटिङ मात्र छ यसले गर्दा चाहिँ अब थोप्लो सोप्लो पर्यो भने खासै फरक परेन भने पानी पर्दाखेरि चलाउँदाखेरि अब यसमा अलिकति अथवा फोनको हल्का त्यो हुन्छ नि पानी जम्मा भइरहेको ठाउँमा यो फोन डुब्यो भने चाहिँ अलिकति तनाव नै हुन्छ सो त्यो चाहिँ हामीले एकदम केयरफुल भएर चलाउनु पर्छ र अर्को भनेको यसको क्यामेरा अब क्यामेरा हार्डवेयर भन्ने पर्दाखेरि चाहिँ यसमा अगाडि पछाडी 50 मेगाको क्यामेरा भनेर भनेको छ सुन्दाखेरि चाहिँ राम्रै देखिन्छ भने खासमा रियालिटीमा चाहिँ त्यस्तो छैन फोटो चाहिँ यसबाट त्यस्तो राम्रो आउँदैन डिटेल खासै प्रिजर्भ गर्दैन यसले अनि कलर पनि निकै फिक्का देखिन्छ र जुम चाहिँ म्याक्सिमम 6 टाइम्स सम्म जान्छ भने यसबाट हामीले जुम गरेर के डिटेल्स बच्ने त हैन जुम हुन्छ भनौं न अब त्यसै गरी पोर्ट्रेट्समा पनि त्यस्तो राम्रो रिजल्ट्सहरु चाहिँ छैन है सब्जेक्ट अलिकति पर छ भने त डिटेल्सहरु एकदमै हुन्छ नि मिसिङ हुन्छ त्यसै पेन्सिलले चित्र कोरेको जस्तो देखिन्छ र नजिकैबाट चाहिँ ठिकै देखिन्छ र ब्याकग्राउन्ड ब्लरहरु चाहिँ गरिदिन्छ राम्रो तर एज डिटेक्सन चाहिँ खासै राम्रो छैन र रातिको टाइममा त कुरो उही नै हो झन् अलिकति अँध्यारो भयो भने फोटो खिच्न खोज्यो भने त हरि बिजोग नै छ नाइट मोडमा 1-2 चोटी त 10 सेकेन्ड उभिएर बस्न भन्दै थियो फोनले जुन हुने कुरा नै हैन अब भिडियो नि त्यस्तै नै छ 1080p या त 30 fps सम्म जान्छ अगाडि पहाडी दुवैतिर स्ट्याबलेसन एक थोकै छैन भन्दाखेरि त्यही भएर भिडियो चाहिँ राम्रो चाहिँ आउँदैन अब 20000 मुनिको फोन हो सो यस्तो कठोर हुन त मन थिएन तर के गर्नु अब नराम्रोलाई नराम्रै भन्नु पर्यो हैन त्यसै गरी यसमा एउटा राम्रो लागेको फिचर चाहिँ के भन्दाखेरि सेल्फी क्यामेरामा हामीले अब यसरी हुन्छ नि लाइक ह्यान्ड जेस्चर जस्तो दिँदाखेरि स्यामसङको फोनहरुमा हुन्छ नि त्यो टाइमर्सहरु हुन्छ क्यामेरा फोटो खिच्दाखेरि सो त्यो चाहिँ यसमा राम्रो लाग्यो तर फेरि फोटो आउने चाहिँ त्यस्तै हो है खासै राम्रो आउँदैन सो तपाईले हुन्छ नि यसबाट फोटो चाहिँ राम्रो एक्सपेक्ट नगर्नुस् र तपाई चाहिँ हुन्छ नि फोटो खिच्छु भनेर नै अब लिन लाग्नु भएको छ भने चाहिँ यो फोनले चाहिँ तपाईको साथ दिदैन है सो राम्रो कुरा पनि भइहाल्यो नराम्रो कुरा पनि भइहाल्यो सो अब सबै दुईटै कुरालाई समेटेर चाहिँ लास्टमा भन्नु पर्दाखेरि कस्तो छ त HMD Crest सो यहाँ चाहिँ तपाईले OLED स्क्रिन पाइराख्नु भएको छ त्यसै गरी 20000 भन्दा माथि आफ्नो हुन्छ नि प्राइस रेन्ज भन्दा माथि चाहिँ टक्कर दिन सक्ने चिपसेट त्यसै गरी परफर्मेन्स पाउनुहुन्छ त्यसै गरी बक्समै तपाईले चाहिँ यहाँ चार्जर पनि पाइराख्नु भएको छ केस पनि पाइराख्नु भएको छ हैन अब यहाँ अलिकति कम्प्रोमाइज गर्नुपर्ने कुरा भनेको चाहिँ कहाँ छ भन्दाखेरि क्यामेरामा त्यसै गरी अर्को भनेको चाहिँ पानी पर्दाखेरि चलाउँदाखेरि भने चाहिँ तपाई एकदमै केयरफुल हुनुपर्छ यो फोन चलाउँदाखेरि है लाइक इंग्लिशमा भन्छ नि एज गुड एज दे कम HMD Crest चाहिँ ठ्याक्कै त्यही नै हो के तर अब यहाँ यसलाई कम्पिट गर्न सक्ने यो प्राइस रेन्जमा भनेको चाहिँ OnePlus को Nord N30 SE मात्रै हो त्यो बाहेक यो फोन चाहिँ तपाईले यो प्राइस रेन्जमा इजिली लिन सक्नुहुन्छ इजी रेकमेन्ड TechLekh